ॐ श्री राधा कृष्णाभ्यं नमः। ॐ श्री गुरुचरण कमले भ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरम् तत्पदं दर्शितं मेन तस्मै श्री गुरवे नमः। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे परमौतिकं करतले वेणो करे कङ्कण सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे तमुक्तावले गोपास्ति परिवेष्टितो विजयते गोपाल चूडामणि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। बोलिराधा सर्वेश्वर भगवान् को हरे। श्री गणेशाय नमः। शव मिलि गरौ सिदूर मुकुट सायो सको सवारे श्री गहरी साय Thank you.
మార్గకు బాటమ లేర జాని ఉన్నతి గరౌని ప్రగతి గరౌని కసరి గరౌన సకించ యో జబ మానిస భైర జన్మి సకేపసి అబ హామిలే కే గరణు పర్స కస్తు ఖల్కు కర్మ గరణు పర్స వన్ని ప్రకారలే బతౌదై జాను భయకు థియో ते प्रकरण को एक समय को कुरा हो माता पार्वती र शिवजी कैलाश में बस्नु भएको थियो त्यही समयमा यो मानिस को जन्म भइसकेपछि यो पृथ्वी मंडल में जन्मिएर गर्नुपर्ने कर्म धर्म कर्म को विषय में संपूर्ण बताउँदै जाने प्रकरणबाट शिवजी ले भन्न लाग्नुभयो हे पार्वती मैया म एकचोटि मृत मण्डलमा जो कस्ता खालका भक्तहरूले के गर्नुभएको छ कस्तो के का कर्म गर्नुभएको छ म त्यहाँ गएर पुजेर आउँछु तिमी यही कैलाशमा बस है भनेर आफ्नो बाटो लाग्नुभयो जब साँढेमा सवार हुनुभएका शिवजी यस्तै प्रकारले जब कहाँ बस्नुभएको थियो त भन्दाखेरि पार्वती मैया कैलाशमा बसिरहेको बेलामा त्यही बेलामा टुप्लुक नारद मुनि पुग्नुभयो नारद मुनि पुगिसकेपछि गएर नारद मुनिले भन्न लाग्नुभयो पार्वती मैया के छ सबै ठिकै होला भनेर सोध्नुभयो अनि त्यसपछि सबै ठिकै छ यताउता सम्पूर्ण पाद्योर पाद्यम अस्तिर अर्घ्यम मुखी आजमनिम सर्वाङ्ग स्नानिम जलम समर्प्यामे सम्पूर्ण कर्महरू भयो नारदजीलाई आएर बोलाउन लाग्नुभयो अनि त्यसपछि के कामले कति विशेषले आउनुभयो त भन्दाखेरि कैलाश पर्वत घुम्दै घुम्दै आएको खै त शिवजीलाई त देख्दिनँ भनेर सोध्नुभयो शिवजीलाई देखेको छैन अनि त्यसपछि गएर शिवजी कतातिर जानुभयो भनेर सोधेको त आज जानुभएको छ भक्तहरू कतातिर के गर्दै हुनुहुन्छ भन्ने प्रकारले बताउँदै बताउँदै जाँदाखेरि नारदजीले प्रश्न गर्नुभयो तपाईँहरू दुईजनाको सम्बन्ध त राम्रै थियो भनेर सोध्नुभयो एकदमै राम्रो थियो अहिलेसम्म कुनै पनि छलकपट भएको छैन अनि त्यसकारणले गर्दाखेरि हामीले सल्लाहले नै शिवजी जानुभएको म यहाँ बसेकी छु भन्दा त्यसो भए त राम्रै रहेछ अनि त्यसपछि गएर शिवजी कतैतिर त लाग्नु भएको छैन दायाँ बायाँ हेरविचार गर्नुपर्छ है भनेर पठाउनु भयो हुन्छ मैले त सबै विचार गरेकी छु भन्दै भन्दै जाने प्रकरणबाट तपाईँले सबै कुराको ज्ञान त होला शिवजीको बारेमा सबै थाहा छ भनेर सोध्नुभयो अँ मेरो भोलेनाथको बारेमा त सबै थाहा छ भनेर पार्वतीले भन्दै भन्दै गइसकेपछि नारदजीले प्रश्न गर्नुभयो पार्वती मैया शिवजीको बारेमा सम्पूर्ण कुराको ज्ञान भएको तपाईँलाई अनि त्यसपछि गएर मैले एउटा प्रश्न गर्छु कस्तो खालको प्रश्न भन्नुहुन्छ भने तपाईँले जब शिवजीलाई यो कुरा सुन्नुहोस् कि सबै कुराको उत्तर पनि मलाई बताउनु भयो तर एउटा कुराको उत्तर मैले तपाईँबाट प्राप्त गर्न सक्छु कि सक्दिनँ त्यो कुरा मलाई बताउनुहोस् भनिसकेपछि के कुरा होला भनेर पार्वतीले सोध्नुभयो सोधिसकेपछि नारद मुनिले भन्न लाग्नुभयो सबै कुरा बताउनु भयो मेरो सबै इच्छा पूर्ण गरिदिनु भयो तर शिवजीले घाँटीमा लगाउनु भएको मुण्डमाला कहाँबाट आयो यो कुरा बताइदिनुहोस् भनेर सोध्नुभयो नारद मुनिले सोधिसकेपछि पार्वती मैया चखदङ्ग पर्नुभयो अहिलेसम्म मलाई थाहा नै थिएन कि त्यो नर मुण्डमाला किन लगाउनु भयो कहाँबाट लगाउनु भयो कसरी आयो कहाँबाट आयो यो कुरा थाहा नभइसकेपछि पार्वतीलाई साह्रै रिस उठ्यो यो कुराको विषयमा मलाई शिवजीले नभन्ने सबै कुरा भन्छु भन्ने यो कुरा लुकाएर राखेको रहेछ भन्ने कुरा अब आगो लगाउने मान्छेले आगो लगाउँछ दौडिन्छ त्यो निभाउनको निमित्तमा कति सङ्घर्ष गर्नुपर्छ त्यो कुरा कसैलाई पनि केही पनि थाहा छैन नारद भगवान्ले आगो लगाउनु थियो लगाइदिनु भयो त्यहाँबाट निस्केर जानुभयो पार्वती मैया आफ्नो कोठाभित्र ढोका थुनेर श्रृङ्गार पटारले बस्नुभएको पार्वती मैया अहिले के गर्न लाग्नुभयो श्रृङ्गार पटार भत्ता भुङ्ग पारेर बस्नुभएको थियो त्यही समयमा जब पृथ्वी मण्डलबाट कैलाश पर्वतको निमित्तमा शिवजी सवारी हुनुभयो कैलाश पर्वत पुग्नुभयो कैलाश पर्वत पुगेर आफ्नी पार्वती मैयालाई बोलाउन लाग्नुभयो हरे राम कुन शिवजीको रे शिवजीको बाटो छलना कुमल चन्द्रमाको कुन शिवजीको रे शिवजीको बाटो छलना कुमल चन्द्रमाको
यसरी शिवजी जानुभयो जब कैलाशमा प्रवेश गर्न मध्यमस्तुर अर्घ्य मुखी आत्मनिम जलय स्नानम समर्पयामि यसरी पार्वती मैया कमण्डलो लिएर आउने गर्नुहुन् त्यो सधैँ सधैँ आज पार्वती भित्रबाट आइनन् कमण्डलो लिएर पनि आइनन् यति बेलासम्म किन आइनन् भनेर शिवजी गेटमा बस्नु भएको थियो अनि विचार गर्नु हो किन आइनन् भनेर विचार गर्दै गर्दै धेरै बेरसम्म बस्दा पनि जब पार्वती मैया नआइसकेपछि मनै भित्र जानुपर्ने भयो भनेर जब भित्र जानुभयो भित्र गएर विचार गर्नुभएको थियो पार्वती भनेर बोलाउनु भयो अहा बोल्दै बोल्दिनन् ल बोल न मैया के भयो तिमीलाई कसो भयो किन नबोलेकी यस्तो रिसाएर ठुस्किएर बस्नु त हुँदै हुँदैन अहिलेसम्म नरिसाएकी मेरी प्यारी ए मेरी प्राण प्यारी किन यस्तो रिसाएकी छौ छिटो बोल न भनेर भनेको अनि त्यसपछि गएर पार्वतीलाई जति शिवजीले बोलाउनुहुन्छ अहँ भित्रबाट बोल्दै बोल्नुहुन्न अनि त्यसपछि नाना प्रकारले पुकार्दै गइसकेपछि पार्वती जसरी भए पनि बोल न मेरी प्राण प्यारी तिमी बिना मेरो जिन्दगी अधुरो छ त्यसै कारणले बोल न बोल ए मेरी प्यारी भनेर जब शिवजीले भनिसकेपछि पार्वती मैया भित्रबाट बोल्न लाग्नुभयो म तपाईँसँग बोल्थेँ तर के गर्नु तपाईँले सबै कुरा मेरो विषयमा तपाईँको विषयमा बताउनु भएको रहेनछ आज मलाई यो कुरा त भए कि नारद मुनिले आएर भनिसकेपछि तपाईँले घाँटीमा लगाउनु भएको मुण्ड बाला कहाँबाट आयो त्यो कुरा बताउनु भएन त्यस कारणले गर्दा मलाई साह्रै रिस उठेको छ त्यसको विषयमा मलाई बताउनु भयो भने बल्ल म खुसी हुनेछु नै भने त तपाईँसँग मरिसाएको रिसाए भन्नुभयो अनि शिवजीलाई अत्यन्त हर्ष खुसी पनि लाग्यो दुःख पनि लाग्यो धिकार होस् पार्वती तिमीले आज यस्तो प्रश्न मलाई पहिल्यै गरेको भए पनि के नै फरक पर्थ्यो र आज यति धेरै तिमी मसँग किन रिसाएकी यो विषयमा मैले तिमीलाई बताउने छु ढोका खोल भनिसकेपछि पार्वतीले ढोका खोल्नुभयो पार्वतीले ढोका खोलिसकेपछि यतातिर शिवजी र पार्वतीको विषयमा कुराकानी हुन लाग्यो के कसो हो कहाँ कहाँबाट यो मुण्डमाला लगाएको छिटो बताउनुहोस् म सुन्न आतुर छु भनिसकेपछि शिवजीले भन्न लाग्नुभयो हे पार्वती तिमी जतिचोटि जुन तिम्रो त्याग भएको छ त्यति नै नरमुण्ड मालाहरू मैले यो शरीरमा धारण गरेर हिँडेको त्यसै कारणले गर्दाखेरि यो नरमुण्ड माला जति तिम्रै जतिचोटि तिमी मरेर गयौ त्यति नै चोटिका यी शिरहरू हुन् हेर पार्वती तिमीलाई मैले कति माया गर्छु भन्नुभयो अनि त भनिसकेपछि प्रभु म बार बारसँग मरिराखेको तपाईँ कहिल्यै पनि नमर्ने यी नरमुण्ड मालाहरू पनि मेरै रहेछन् प्रभु मबाट गल्ती भयो तपाईँ नमर्नुको कारण मलाई बताउनुहोस् मलाई पनि त्यस्तै बनाइदिनुहोस् भनेर पार्वतीले शिवजीसँग भन्न लाग्नुभयो हरे रक्षा गर न प्रभु रक्षा गर न आपद पर्यो भक्त जनलाई रक्षा गर रक्षा गर रक्षा गर आपद पर्यो भक्त जनलाई रक्षा गर कुन कुराले गर्दाखेरि यो अमर रहन्छ भन्ने कुरा छिटोभन्दा छिटो बताउनुहोस् प्रभु भनिसकेपछि पार्वती मैयालाई जब आफ्नो हातले तान्नुभयो र भन्न लाग्नुभयो हेर पार्वती यो ठाउँ भनेको जुन तिमीलाई बताउनको निमित्तमा अमर हुनको निमित्तमा कथा सुनाउने स्थान होइन त्यस कारणले गर्दा तिमीलाई मैले जुन स्थानमा लिएर जान्छु एकाग्र भएर चिन्तन मनन गरेर सुन्नुपर्ने जुन अमर कथा छ तिमीलाई मैले सुनाउँछु भनेर पार्वती र शिव त्यहाँबाट लाग्नुभयो त्यहाँबाट लागिसकेपछि जब पार्वतीलाई लिएर जानुभयो अगाडि बढ्दै बढ्दै जानुभयो बढिसकेपछि गएर अब अमर कथा शुभारम्भ गर्न लाग्नुभयो चारैतिरबाट बान्नुभयो यहाँ कोही पनि केही पनि छैन कसैले पनि देख्न सक्दैन सुन्न सक्दैन बुझ्न सक्दैन अब यही नै अमर कथा सुनाऊ
మణిర మరకథా శుభారంభ గణ లాగ్నవు జైవుల శ్రీమద్ భాగవత మహాపురాణకు శాంబ సదాశివజీ భగవానకు ఏసరి జప పురాణ శుభారంభ గణ లాగ్నవు శుభారంభ గర్దై గర్దై జాని పరిగణమా శ్రీమద్ భాగవత మహాపురాణ భనేకు అమర పురాణ జస్లే శ్రవణ గర్దచ జున భగవాన్ కా లీలామయ గుణగాన గౌదచ భజనరు గౌదచ సంకీర్తన గర్దచ జసరి యో చిన్నలతా సంగీతిక పాఠశాలాలు ఆయోజన గరేకు కార్యక్రమ జస్తై సంగీతలై అగాడి బడావనకు నిమిత్తమా కథలై అగాడి బడావనకు నిమిత్తమా భక్తలై జాగృత గరావనకు నిమిత్తమా జున కార్యక్రమ గరే జస్తై ఏర పార్వతీ తిమిలి పని సంపూర్ణ కురారులై అవ छोडेर तिमीले के गर भन्दा कथामा ध्यान देऊ भनेर कथा श्रवण गराउन लाग्नु प्रथम देखिको द्वादश स्कन्द सम्मको कथा छ जुन कथा सुनाई भन्दै भन्दै जाने प्रकरणबाट एक अध्याय एक स्कन्द दुई स्कन्द तृतीय चतुर्थ पञ्चम षष्ठ सप्तम अष्टम नवम दशम दशम स्कन्दको कृष्ण जन्मसम्म सुनाउँदै जानुभयो जय बोलो कृष्ण परमात्मा हरिको जब कृष्ण जन्मसम्म सुनाउनु भएको थियो पार्वती मैयाले होकार गर्नुभएको थियो त्यही समयमा नै पार्वती मैया भूसुक निधाउनु भएछ शिवजीलाई यो कुरा ज्ञान भएन कथा भन्दै भन्दै जानुभएको थियो द्वादश स्कन्दमा पुगेर जब जयकार लगाउनु भएको थियो जय बोलो राधा सर्वेश्वर भगवानको यसरी जयकार लगाउनु भएको थियो त्यही समयमा नै ठ्याक्कै पार्वती मैया बिउजिनु भएर भन्न लाग्नुभयो प्रभु कथा सकियो भन्नु कथा त सकियो तर तिमीले कहाँसम्म सुन्यौ र के कसो भयो पार्वती भनेर सोद्धा हेर्नु प्रभु परमात्मा मैले दशम स्कन्दको कृष्ण जन्मसम्म त सुने त्यसपछिको सुन्दै सुनिन भन्ने कुराबाट यसरी सब शिवजीले भन्दै भन्दै जानुभयो तिमीले सुन्दै सुनिनौ पुरै सुनिनौ तिमीले यसरी नै मनलाई चञ्चलता गराउँछौ त्यसै कारणले गर्दाखेरि तिम्रो जुन मरण बार बार भइराखेको तिमी मरेको कारणले गर्दाखेरि नै त्यही नरमुण्डमाला आज मैले ग्रहण अथवा धारण गर्दै गर्दै हिँड्न परिराखेको हो त्यसै कारणले गर्दाखेरि सम्पूर्ण प्राणीहरू जगतमा सबैले सुख शान्ति समृद्धि प्राप्त गर्ने हो भने सबैलाई राम्रो हुने हो भने जाति बढिया उन्नति प्रगति गराउने हो भने यही अमर कथा सुन्नुपर्छ हेर पार्वती त्यसै कारणले गर्दाखेरि सम्पूर्ण भक्तहरूलाई पनि यही अमर कथाको विषयमा जानकारी दिँदै उहाँहरूलाई पनि यो सङ्गीतमा रम्नुपर्छ नाच्नुपर्छ गाउनुपर्छ भनिकन यसरी शिव र पार्वती कैलाशमा नाचगान गर्न लाग्नुभयो हरे हरे राम कैलाशमा शिव पर्वती बाखे कैलाश पर्वतमा बसे शिव पर्वती बाखे कैलाश पर्वतमा बसे शिव पर्वती बाखो समय स्वर्ग तरु भजे शिव महिमा स्वर्गम तरु भजे शिव महिमा मंदिर कैलाश पर्वतमा बसे शिव पार्वती मंदिर कैलाश पर्वतमा बसे शिव पार्वती बाघो भजे स्वर्ग तरु भजे शिव महिमा Thank you.
पति पचे कमर माथि माथि कैलासमा शिव बसे कमरमा डमारो कसले देला त्रिपुतिया भा कसले देला गेला कमरमा डमारो माथि शिव पार्वती बाजे कमरो शिवजीको हातै मडम मरो यति राम्री गौरी तिमी भरुले कमरो भोले ना थामलाई पनि लैजाऊ है तिम्रो साथ भोले ना थामलाई पनि लैजाऊ है तिम्रो साथ भोले ना थामलाई पनि लैजाऊ है तिम्रो हातै मातिर्सुला कैलासम शिवजीको हातै मातिर्सुला यति राम्री गौरी तिमी कहाँ गाई बिर्सुला भोलेना थामलाई पनि लैजाऊ है तिम्रो साथ भोलेना थामलाई पनि लैजाऊ है तिम्रो साथ भोलेना थामलाई पनि लैजाऊ है तिम्रो साथ ते मातिर सुला यति राम्री गौरी तिमी
Kali ganga bage ki talala
धन्यवाद रोश कुमार जी महोदय जी समादरणीय पूज्य मेरा गुरु अलका प्रमुख अतिथि रामचंद्र अल्याण जी वरिष्ठ बत्तौला बादल मेरा गुरु जीवन राय वहाँ दार्जिलिंग निवासी वहाँसँग आउने अरु गायिका विशिष्ट अतिथिजीहरु यहाँ मञ्चमा बस्नुभएका विशिष्ट अतिथिजीहरु अतिथिजीहरु ग्राउन्ड फ्लोरमा बस्नुभएका दर्शक वृन्दहरु सङ्गीत प्रेमी दिदीभाइ दाजुभाइ विद्यार्थी भाइ बहिनीहरु यो संस्था सेन्या घरेलुमा दर्ता भई उद्घाटन गर्ने क्रम सर्दा सर्दै कोभिडको कारणले ढिला भइरहेको हो। यो कार्यक्रम गण्डकी बेसीमा मैले हाम्रो परम्परागत लोक सङ्गीतलाई कायम राख्दै आधुनिक सङ्गीत र शास्त्रीय सङ्गीतमा पनि गण्डकी बेसी अब अगाडि बढ्नुपर्छ भन्ने मैले विचार लिएर चापाकोट नगरपालिका वडा नम्बर 6 भगवत्सरण मार्गमा मैले छिन्नलता सङ्गीत पाठशाला भनेर सञ्चालन गरिरहेको छु। यो अवस्थामा आजको कार्यक्रममा सबै साथीभाइहरूले विभिन्न प्रकारको मलाई सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि मैले धेरै धेरै मुरी मुरी धन्यवाद गर्छु। अनि यहाँ हेर्न सुन्न आउनुभएका महानुभावहरू सबैलाई मैले मुरी मुरी धन्यवाद गर्छु। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू छिन्नलता सङ्गीत पाठशालाले सञ्चालन गर्नेछ। सो समयमा पनि हजुरहरूको प्रयास हजुरहरूको सहयोग मलाई रहनेछ भन्ने आशा राख्दै सबै तहका मानवहरूलाई मानिसहरूलाई मेरो तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद छ। र आजको यो सांस्कृतिक कार्यक्रम यो उद्घाटन कार्यक्रम सम्पन्न भएको र अन्त्य भएको पनि म घोषणा गर्न चाहन्छु। हस्त नमस्कार।